ल यो भन्दा अगाडि हामीले चेन्ज अफ स्टेट भन्ने च्याप्टरको हामीले सबै सकिसकेका छौँ। अब यो हाम्रो नयाँ च्याप्टर हो ग्यास एन्ड ग्यास लज। यसभित्र हामीले के पढ्छौँ भन्दाखेरि इन्ट्रोडक्सन छ, त्यसपछि डाल्टन्स ल अफ पार्शियल प्रेसर, ग्यास लजमा पनि के ग्यास लज छ भन्दाखेरि बोयल्स ल, चार्ल्स प्रेसर ल, त्यसपछि हाम्रो इक्वालिटी अफ प्रेसर एन्ड भोल्युम कोफिसिएन्ट, द इक्वेसन अफ स्टेट और आइडियल ग्यास इक्वेसन, ग्यास कन्स्टेन्ट, युनिभर्सल कन्स्टेन्ट फर युनिट मास, युनिभर्सल कन्स्टेन्ट हैन, ग्यास कन्स्टेन्ट फर युनिट मास र एब्सोल्युट जिरो। इन्ट्रोडक्सनबाट हामी सुरु गरौँ। के हुन्छ भन्दाखेरि सबै सब्सटेन्सहरू के हुन्छ त हिट गर्दाखेरि एक्सपान्ड हुन्छ। हामीले चाहिँ सोलिडको एक्सपान्सनहरूको हामीले चाहिँ एउटा च्याप्टरमा गऱ्यौँ थर्मल एक्सपान्सन भनेर। अब हामी चाहिँ ग्यासहरूको एक्सपान्सन कसरी हुन्छ, हिट गर्दाखेरि कुन उसमा हुन्छ, त्यो बारेमा हामी चाहिँ यो च्याप्टरमा गर्छौँ। र थर्मल एक्सपान्सन चाहिँ ग्यासमा के हुन्छ भन्दाखेरि बढी हुन्छ इन कम्पेरिजन टु सोलिड र लिक्विड। सोलिड र लिक्विडको केसमा भन्दा ग्यासमा के हुन्छ भन्दाखेरि एक्सपान्सन अलि धेरै नै हुन्छ। र कुनै ग्यासको एउटा पर्टिकुलर टेम्परेचरमा, पर्टिकुलर प्रेसरमा चाहिँ एउटा पर्टिकुलर भोल्युम हुन्छ। त्यो ग्यासको भोल्युम के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि एउटा प्रेसरमा डिपेन्ड गर्छ, अर्को टेम्परेचरमा डिपेन्ड गर्छ है। र कुनै एउटा फ्याक्टर अथवा टेम्परेचर होस् चाहे प्रेसर होस्, कुनै एउटा चेन्ज भयो भने त्यसको भोल्युममा के हुन्छ त चेन्ज आउँछ। र हामीले यिनीहरूको कस्तो रिलेसन छ त, कुनै एउटा पर्टिकुलर त्यसको भोल्युम ठ्याक्क कति हुन्छ, कति टेम्परेचरमा, कति प्रेसरमा कति हुन्छ भनेर हामी भेरियस रिलेसन्सहरू हामी यो च्याप्टरमा निकाल्छौँ, डिराइभ गर्छौँ। र थुप्रै यसमा चाहिँ लहरू पनि छन्, त्यो लहरूको बारेमा हामी पढ्छौँ। र कुनै पनि सब्सटेन्सको त्यसको स्टेट बताउनलाई, त्यो लिक्विड स्टेटमा छ कि ग्यास स्टेटमा छ कि सोलिड स्टेटमा छ भनेर बताउनको लागि के कुराहरू आवश्यक हुन्छ भन्दाखेरि टेम्परेचर, प्रेसर र भोल्युम, यिन तीनटा कुराको आवश्यक हुन्छ। कति टेम्परेचरमा, कति प्रेसरमा त्यसको भोल्युम कति छ, त्यसले के बताइदिन्छ भन्दाखेरि त्यो सोलिड स्टेटमा छ कि लिक्विड स्टेटमा छ कि ग्यास स्टेटमा छ भन्ने कुरा त्यसले डिटरमाइन गरिदिन्छ। एउटा पर्टिकुलर टेम्परेचर, पर्टिकुलर प्रेसरमा जति हुनुपर्ने भोल्युम सोलिडको लागि हो त्यति नभएर चाहिँ अलि धेरै भयो भने के बुझ्न पर्छ त, त्यो लिक्विड स्टेटमा छ अथवा ग्यास स्टेटमा छ है। भनेपछि स्टेट डिटरमाइन गर्नको लागि यति तीनवटा कुराको आवश्यकता हुन्छ, टेम्परेचर, प्रेसर र भोल्युम। अब चाहिँ एउटा कुनै यसमध्ये कुनै एउटा चेन्ज भयो भने, चाहे त्यो भोल्युम चेन्ज होस्, चाहे त्यो प्रेसर चेन्ज होस्, चाहे त्यो टेम्परेचर चेन्ज होस्, के हुन्छ त अर्को एफेक्टेड हुन्छ। सो द रिलेसनसिप बिट्विन दिज थ्री, यो तीनवटा जुन हाम्रो फ्याक्टर छ टेम्परेचर, प्रेसर र भोल्युम, कुनै एउटा कन्स्टेन्ट एट अ टाइम भनेको एउटा एकचोटिमा एउटा कन्स्टेन्ट लिने, चाहे त्यो टेम्परेचर कन्स्टेन्ट लिने, चाहे प्रेसर लिने, चाहे भोल्युम कन्स्टेन्ट लिने भने त्यो रिलेसन निकाल्ने हो भने चाहिँ त्यसलाई भन्छ हामी ग्यास लज भनेर भन्छौँ। ग्यास लज भनेको के भयो, कुनै एउटा एकचोटिमा एउटा कन्स्टेन्ट लिने है। किनभने यिन तीनवटै के हुन्छ त एकअर्कासित डिपेन्डेन्ट हुन्छ, एउटा चेन्ज भयो भने अर्को चेन्ज हुन्छ। अब एउटा कुनै पर्टिकुलर चेन्ज गरिए छैन, सपोज मैले टेम्परेचर चाहिँ मैले के गरेछु त चेन्ज गरेको छैन, त्यो एउटा पर्टिकुलर राखिदिएको छु भने प्रेसर र भोल्युमसँग कस्तो हुन्छ त, प्रेसर चेन्ज गरेर भने भोल्युम कसरी चेन्ज हुन्छ, त्यो रिलेसन के भयो त ग्यास लज भयो। अथवा मैले चाहिँ प्रेसर चाहिँ के राखिदिएँ त कन्स्टेन्ट राखिदिएँ भने टेम्परेचर चेन्ज गर्दाखेरि भोल्युम कसरी चेन्ज हुन्छ त, त्यो पनि के भयो त एउटा ग्यास लज भयो है। त यसरी हाम्रो चाहिँ ग्यास लज हुन्छ। अब
प्रेसर चेन्ज गर्दाखेरि टेम्परेचर कसरी चेन्ज हुन्छ, भोल्युम कन्स्टेन्ट राख्दाखेरि भनेर पनि दिमागमा आउन सक्छ। यस्तो क्वेसनहरू आउन सक्छ है। त भोल्युम कन्स्टेन्ट राखेर पनि गर्न सकिन्छ। सपोज एउटा स्पेसिफिक भाँडोमा है, स्पेसिफिक भाँडोमा एउटा राखियो कुनै सब्सटेन्स, अब त्यसको भोल्युम चेन्ज नहुने गरी त्यसलाई बाउन्ड गर्दैछ, भोल्युम इन्क्रिज हुन नपाओस् भनेर अथवा डिक्रिज हुन नपाओस् भनेर। भने प्रेसर चेन्ज गर्दाखेरि त्यसको टेम्परेचर चेन्ज हुन्छ कि हुँदैन भनेर चाहिँ प्रेसर र टेम्परेचरको जेनरली रिलेसन चाहिँ छैन, यो च्याप्टरमा हामीले पढ्दैनौँ। जेनरली हाम्रो के हुन्छ भन्दाखेरि भोल्युम र प्रेसरको रिलेसन हुन्छ, भोल्युम र टेम्परेचरको रिलेसन हुन्छ, र अरू पनि रिलेसन छन्। यो सबै केमा भयो त, ग्यास लज भयो है। अनि यो लहरूलाई चाहिँ एउटा सिम्पल इक्वेसनमा रिड्युस गरिन्छ, एउटा इक्वेसनले डिफाइन गरिन्छ। जस्तै मेरो यो प्रेसर र भोल्युमको कस्तो रिलेसन आउँछ, एउटा इक्वेसन आउँछ नि, हो त्यो इक्वेसनलाई भन्छ इक्वेसन अफ स्टेट, इक्वेसन अफ स्टेट भनेर भन्छ। अब हाम्रो चाहिँ डाल्टन्स ल अफ पार्शियल प्रेसर भन्ने छ, डाल्टन्स ल अफ पार्शियल प्रेसर। अब डाल्टन्स ल अफ पार्शियल प्रेसरले के भन्छ भन्दाखेरि द टोटल प्रेसर एक्जर्टेड बाई अ मिक्सचर अफ ग्यास इज इक्वल टु द सम अफ द पार्शियल प्रेसर अफ द इन्डिभिजुअल ग्यास भनेर भनेको छ। वेन देयर इज नो केमिकल इन्ट्रेक्सन बिट्विन देम। हो यो टर्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो अहिले पछि भन्छु। तर चाहिँ पार्शियल प्रेसर अफ द इन्डिभिजुअल ग्यास भनेको यसले के भन्न खोजेको भन्दाखेरि कुनै एउटा भाँडोमा एउटा सर्टेन ग्यास मैले हालेँ, ए भन्ने ग्यास हालेँ, र यो ए भन्ने ग्यासको यहाँ यसमा हालेपछि यसको सर्टेन प्रेसर छ यो है। ए भन्ने ग्यास यहाँ हाल्दाखेरि एउटा सर्टेन प्रेसर यहाँ यसले एक्जर्ट गरे भित्रबाट, ए भन्ने ग्यास एउटा प्रेसरमा छ भने अब मैले यही भाँडोमा यो ए भन्ने ग्यासले बाहिर निकालिदिएँ र बी भन्ने ग्यासले हालेँ। ए भन्ने ग्यासको प्रेसर थियो P1 र बी भन्ने ग्यास हालेँ, बी भन्ने ग्यास हाले यही भाँडोमा एउटा अर्कै प्रेसरमा P2, अर्कै प्रेसरमा हालेको थिएँ P2, यही भाँडोमा ठ्याक्क यही भोल्युममा हालेको थिएँ भने बी भन्ने ग्यासको प्रेसर थियो P2 भने यदि मैले दुवै ग्यासलाई यही भाँडोमा ठ्याक्क यसरी हालेँ भने अब के हुन्छ त प्रेसर भन्दाखेरि मेरो P1 प्लस P2 हुन्छ, जुन चाहिँ P1 भनेको इन्डिभिजुअल ग्यासको के थियो प्रेसर थियो, ठ्याक्क त्यही भोल्युममा ठ्याक्क त्यही टेम्परेचरमा। यहाँ टेम्परेचर एउटा के राखेछ नि त, चेन्ज गरिएको छैन, हाम्रो यो कन्डिसन हो। ए भन्ने ग्यास जुन टेम्परेचरमा थियो ठ्याक्क बी भन्ने ग्यास पनि त्यही टेम्परेचरमा हामीले राखेको हो र त्यही भोल्युममा हामीले राखेको हो है। भने अब दुवै ग्यासलाई मैले त्यही भोल्युममा चाहिँ मैले खाँदेर राख्नु छ भने मेरो अब टोटल प्रेसर कति हुन्छ भन्दाखेरि इन्डिभिजुअल ग्यासको प्रेसर जति थियो तिनीहरूको सम हुन्छ। यही नै के हो त डाल्टन्स ल पार्शियल प्रेसर हो है। र यसमा इम्पोर्टेन्ट कन्डिसन के छ भने यो ए ग्यास र बी ग्यास के हुनु भएन त, रियाक्ट गर्नु भएन, भन्नाले केमिकल रियाक्सन हुनु भएन। दुईटा ग्यासको केमिकल रियाक्सन भयो भने के हुन्छ त, अर्कै कम्पाउन्ड बनिन्छ, अर्कै ग्यास बनिदियो भने के हुन्छ, भोल्युम चेन्ज हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर ग्यास है, अब यो रियाक्सन ठिक छ कि छैन, अब यसलाई उस नगरौँ है। तर मैले यो गरिदिएँ सिधै गरेर यो अर्को ग्यास भनौँ, सपोज यो भेपरमै स्टेटमा छ है। अब यो रियाक्सन यो केमिस्ट्रीतिर नजाउँ हामी, अहिले हामी जस्ट यसमा के बुझौँ भन्दाखेरि यो एउटा ग्यास हो, यो अर्को ग्यास हो, यो पनि अर्को ग्यास हो है, तीनवटा ग्यास हो। यो दुईटा के भयो त मिक्स भएर एउटा भयो है। भनेपछि यहाँ दुईटा अक्सिजन एटम यहाँ त एउटा भयो, ब्यालेन्स गर्नु पर्यो यहाँ हामीले। भनेपछि ल अहिले चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्छ है, भन्नाले
दुईटा हाइड्रोजन एटम दुईटा अक्सिजन एटम यहाँ चाहिँ कति भयो भन्दाखेरि 2H2O यता गरेर 4वटा भयो, दुईटा अक्सिजन भनेपछि दुईटा अक्सिजन प्लस यता चाहिँ 2H2 4वटा हाइड्रोजन यसरी ब्यालेन्स गर्नुपर्छ। भनेपछि यहाँ हेरौँ त यो भनेको दुईटा हाइड्रोजन एटम हाइड्रोजन मोलिकुल के हुन्छ मोलिकुलमा उस हुन्छ क्या कुनै पनि सब्सटेन्स चाहिँ मोलिकुलर फर्ममा एक्जिस्ट हुन्छ है, त्यही भएर मोलिकुलर फर्ममा गर्नुपर्छ। यो भनेको एउटा मोलिकुल हो, यसरी यसको एक्जिस्टेन्स छ। अब अर्को हुन्छ यसरी एक्जिस्टेन्स हुन्छ। अब यहाँ मैले 2 लेख्ने बित्तिकै मैले यहाँ चाहिँ डिनोट गर्न खोजेको के हो भन्दाखेरि दुईटा मात्रै हाइड्रोजन मोलिकुल लिएको चाहिँ होइन भन्न खोजेको, जस्ट यो रेसियोमा हुनु पर्यो है। यसमा जति छ हाइड्रोजन अक्सिजनको डबल हुनु पर्यो है, अक्सिजनको के हुनु पर्यो डबल हुनु पर्यो र त्यसले के दिन्छ त वाटर दिन्छ हैन, अक्सिजनको ठ्याक्क डबल भएपछि यहाँ वाटर हुन्छ। भनेपछि मोलिक्युल के हुन्छ त यसरी इन्टरमोलिकुलर डिस्टेन्स के हुन्छ धेरै हुन्छ ग्यासमा है, इन्टरमोलिकुलर डिस्टेन्स धेरै हुन्छ, त्यही भएर यसको एउटा सर्टेन भोल्युम हुन्छ र यसको भोल्युम भन्दा यसको भोल्युम धेरै हुन्छ किन यसको डबल छ नि त है। त्यो अक्सिजनको एटम साइज ठुलो छ भनेर हुँदैन, किनभने ग्यासमा चाहिँ एटमको साइज भन्दा कति न कति गुणा ठुलो चाहिँ के हुन्छ इन्टरमोलिकुलर डिस्टेन्स हुन्छ, ग्यासमा त एकदमै फार अपार्ट हुन्छ मोलिक्युलहरू। भनेपछि यो अक्सिजनले जति भोल्युम अकुपाई गरेको हुन्छ त्यसको डबल भोल्युम यो हाइड्रोजनले अकुपाई गर्छ एउटा पर्टिकुलर प्रेसर र पर्टिकुलर टेम्परेचरमा, दुवैको प्रेसर सेम छ भने। कुरा बुझिन्छ भने अब के बुझ्न पर्यो भन्दाखेरि यो 2H2O भनेपछि यसले यसको भोल्युम कति भयो भन्दाखेरि 2V भयो भने यसको भोल्युम V, यसले V भोल्युम अकुपाई गर्छ भने यसले कति भोल्युम अकुपाई गर्छ 2V भोल्युम अकुपाई गर्छ। भनेपछि यिन दुईटा रिएक्ट गर्यो भने यसरी मिसाइयो भने यिन दुईटालाई मिसाइयो भने रिएक्ट गर्यो भने के भोल्युम आउँछ भन्दाखेरि 2V भोल्युम नै आउँछ। यहाँ हेरौँ त 2H2O छ नि त, H2O भनेको अब मोलिकुल के हुन्छ त H2O नै हुन्छ, एउटा अक्सिजन दुईटा हाइड्रोजन हुन्छ है, यसरी हुन्छ। तर यहाँ 2H2O भनेको के भयो त भन्दाखेरि भोल्युम चाहिँ के भयो त 2V नै भयो, किनभने हामीले चाहिँ यसमा एटमको भोल्युम चाहिँ विथ रेस्पेक्ट टु द एटमको भन्न आउँछ, मोलिकुलको भोल्युम चाहिँ नेग्लिजिबल हुन्छ क्या, जुन इन्टरमोलिकुलर डिस्टेन्स छ त्यो मात्रै यहाँ काउन्ट हुन्छ, इन्टरमोलिकुलर डिस्टेन्स जुन छ त्यसको भोल्युम मात्रै काउन्ट हुन्छ यसमा है। यसले गर्दा खासै इफेक्ट गरेको हुन्न। जस्तै यहाँ अक्सिजनमा जम्मा दुईवटा एटमले एउटा मोलिकुल बनेछ, यहाँ तीनवटा एटमले मोलिकुल बनेछ भनेपछि यसको भोल्युमको तुलनामा यसको भोल्युम धेरै हुन्छ भन्ने होइन, जतिवटा नम्बर छ यो नम्बर मोलिकुलको नम्बर छ त्यतिवटा नै हुन्छ। भनेपछि यसमा जतिवटा नम्बर हुन्छ अक्सिजन मोलिकुलको यसमा पनि ठ्याक्क त्यही नम्बर छ भने यिन दुईटाको भोल्युम के हुन्छ सेम हुन्छ है। तर यहाँ के भयो नम्बरमा के छ त यसको जतिवटा नम्बर अफ मोलिकुल छ हुन्छ त्यसको नम्बर अफ मोलिकुलमा यसको डबल हुन्छ, हाइड्रोजनको डबल हुन्छ। यिन दुईटालाई मिसाइयो भने के भयो त फेरि हाम्रो नम्बर अफ मोलिकुल 2 आछ है। तर यहाँ नम्बर अफ मोलिकुल यसरी यदि यिनीहरू रिएक्ट गरे थिएनन् भने हाम्रो के हुन्थ्यो नम्बर अफ मोलिकुल भन्दाखेरि 2H2 भनेपछि यसको नम्बर अफ मोलिकुल x मानौँ भनेपछि यसको नम्बर अफ मोलिकुल के हुन्छ 2x हुन्छ है। नम्बर अफ मोलिकुल के हुन्छ x + 2x, यदि रिएक्ट गर्थेन भने 3x हुन्थ्यो है, रिएक्ट गर्दैन भने 3x हुन्थ्यो नम्बर अफ मोलिकुल। त्यही नम्बर अफ मोलिकुलको हिसाबमा चाहिँ त्यसको भोल्युम कति हुन्थ्यो त 3V हुन्थ्यो है। यो नम्बर अफ मोलिकुलले V भोल्युम एक्जिस्ट गर्छ भने ठ्याक्क डबल नम्बर अफ मोलिकुलले 2V भोल्युम के गर्छ त 2V भोल्युम के गर्छ त्यसले अकुपाई गर्छ भने यिन दुईटालाई मिक्स गरियो भने यदि रिएक्ट भएन भने नम्बर अफ मोलिकुल कति भयो 3x भयो, त्यो अनुसार भोल्युम कति अकुपाई गर्ने भयो त 3V भयो। कुरा बुझिन्छ ल। त्यही भएर यहाँ चाहिँ रिएक्ट गर्दाखेरि के भयो त यहाँ
नम्बर अफ मोलिक्युल 2x नै आयो। हेरौँ त यहाँ 2H2O भनेपछि 2x नै के आयो त नम्बर अफ मोलिक्युल आयो। नम्बर अफ मोलिक्युल 2x आयो भने त्यसको करेस्पोन्डिङ भोल्युम भनेको कति हुन्छ 2v नै हुन्छ। भनेपछि हेरौँ त यहाँ 2v प्लस v इक्वल टु यहाँ 2v आयो। त्यही भएर रियाक्ट हुनु हुँदैन भनेको हो है। यसमा अब धेरै नजाउँ, लगभग अलिकति बुझिएछ होला। केमिकल इन्ट्रेक्सन हुनु भएन, मेन कुरा त्यो हो। रियाक्ट गर्नु भएन, दुईटा ग्यासलाई मिक्स गर्दाखेरि उनीहरू रियाक्ट गर्नु भएन, जस्ताको तस्तै बस्नु पर्यो। जस्ताको तस्तै बस्यो भने चाहिँ हाम्रो चाहिँ इन्डिभिजुअल प्रेसर त्यो ग्यासलाई एक्लै त्यो भाँडोमा राख्दाखेरि बीलाई हटाएर एलाई मात्रै ए भन्ने ग्यासलाई मात्रै मैले यो भाँडोमा राखेँ भने त्यसले जति प्रेसर एक्जिट गर्छ, जति प्रेसर त्यसले एक्जर्ट गर्छ है, र बी भन्ने ग्यासलाई एक्लै यो भाँडोमा है ए हटाएर एलाई हटाइदिएर बी भन्ने ग्यासलाई एक्लै राखिदियो भने त्यसले जति एक्जर्ट गर्छ प्रेसर, त्यो दुईटा प्रेसरको के हुन्छ त सम हुन्छ। यदि हामीले मिक्स गरेर राख्यौँ भने ए र बीलाई मिक्स गरेर त्यही भोल्युममा राखिदियो भने के हुन्छ त तिनीहरूको प्रेसर के हुन्छ त P1 प्लस P2 हुन्छ है। र यसमा टेम्परेचर कुनै पनि चेन्ज गर्नु पाइएन सुरुदेखि लास्टसम्म है। यो P1 भन्ने प्रेसर भनेको के हो, एले एक्लै हुँदाखेरि त्यो भाँडोमा एक्लै हुँदाखेरि एक्जर्ट गरेको प्रेसर हो एउटा पर्टिकुलर टेम्परेचरमा। र P2 भनेको के हो त, यो P1 हो भने P2 भनेको के हो त, बी भन्ने ग्यासले ठ्याक्क त्यही भाँडोमा एक्लै हुँदाखेरि, त्यही भाँडोमा एक्लै हुँदाखेरि मतलब त्यही भोल्युम अकुपाई गर्दाखेरि, त्यो भाँडोमा भन्नुको मतलब के हो, त्यही भोल्युम अकुपाई गर्दाखेरि कति प्रेसर एक्जर्ट गर्छ त्यही टेम्परेचरमा है, त्यही टेम्परेचरमा अघिकै ए भन्ने ग्यासको जुन टेम्परेचर थियो बी भन्ने ग्यासको पनि त्यही टेम्परेचरमा त्यही भाँडोको त्यही भोल्युममा राखियो भने, एक्लै राखियो भने त्यसले एक्जर्ट गर्ने प्रेसर P2 हो भने अब यो ए र बीलाई मैले एकैचोटि मिसाइदिएँ, यसमा एकैचोटि राखिदिएँ, त्यही भाँडोमा राखेँ, टेम्परेचर पनि त्यही छ भने अब चाहिँ मेरो प्रेसर के हुन्छ त P इक्वल टु P1 प्लस P2। यो P भनेको ए र बीलाई मिक्स गरेर यहाँ राखिदिएको हो। ए भनेको जति एमाउन्ट थियो सबै एमाउन्ट यहाँ मिक्स गरेको, बी भनेको जति थियो त्यसको सबै एमाउन्ट यहाँ मिक्स गरिदिएको हो। सबै ग्यासलाई ए र बीको मिक्स गरिदिएको, यसरी यहाँ राखेको। डाल्टन्स ल अफ पार्शियल प्रेसर यही नै, डाल्टन्स ल अफ पार्शियल प्रेसरले यो नै भन्छ है। अब यसमा चाहिँ अरू के छ भन्दाखेरि हाम्रो चाहिँ प्रेसर के हुन्छ अब यसको है, त्यो हामी निकाल्छौँ। यो प्रेसर है दुईटा ग्यासलाई मिक्स गर्दाखेरि त्यसको प्रेसर कति हुन्छ त्यो हामीले निकाल्छौँ। अब ल एउटा ग्यास छ ए भन्ने ग्यास, त्यो भोल्युम, त्यसको भोल्युम कति हो V1, त्यसको भोल्युम यहाँदेखि यहाँसम्मै हो है, यहाँसम्मै हो त्यसको भोल्युम, ठिक छ। अर्को ग्यास छ त्यसको भोल्युम छ के V2, त्यसको भोल्युम यहाँसम्मै हो है, यसरी भन्नाले यसको भोल्युम चाहिँ यहाँसम्मै हो क्या, यिन दुईटाको भोल्युम यसरी, यहाँ कुनै त्यस्तो खाली राखेको छैन। कुरा क्लियर छ। ए भन्ने ग्यासको भोल्युम यहाँसम्मै हो र बी भन्ने ग्यासको भोल्युम यहाँसम्मै V2 हो भने अब यिन दुईटा ग्यासलाई मिक्स गरियो भने चाहिँ त्यसको प्रेसर कति हुन्छ। ए भन्ने ग्यासको एउटा आफ्नो प्रेसर छ P1 र बी भन्ने ग्यासको आफ्नै प्रेसर छ P2, फरक फरक प्रेसरमा छन् भने दुईटालाई मिक्स गरियो भने तिनीहरूको प्रेसर के हुन्छ भन्दाखेरि दुईटाको प्रेसर P इक्वल टु P1 प्लस P2 भनेर यहाँ हामीले गर्न सक्छौँ। यो गल्ती हो है। हामीले चाहिँ पार्शियल प्रेसर भनेको मतलब ए भन्ने ग्यासले यो टोटल भोल्युममा एक्जर्ट गरेको प्रेसरलाई भन्छ बल्ल। डाल्टन्स लले भनेको प्रेसर भनेको इन्डिभिजुअल प्रेसर भनेको के हो भन्दाखेरि
यदि दुईटा ग्यासलाई मिसाइयो भने त्यो टोटल फाइनल भोल्युम जुन बन्छ त्यो भोल्युममा इन्डिभिजुअल ग्यास राख्दाखेरि त्यो प्रेसर कति हुन्छ त? त्यो प्रेसरलाई उसले काउन्ट गर्छ है, त्यो प्रेसरलाई उसले भनेको। जस्तै मैले यो V1 र V2 मिक्स गरेपछि त के हुन्छ, टोटल भोल्युम मेरो कति भयो त? V1 प्लस V2 भयो। V1 प्लस V2 भयो के मेरो टोटल भोल्युम। भने यो टोटल भोल्युममा चाहिँ मैले ए भन्ने ग्यासलाई राखेँ भने त्यतिखेर त्यसको प्रेसर जति हुन्छ त्यो प्रेसरलाई हामीले भन्छ इन्डिभिजुअल प्रेसर अथवा पार्शियल प्रेसर हो। त्यो प्रेसर चाहिँ बल्ल P इक्वल टु त्यो प्रेसर चाहिँ जोडिन्छ क्या। P1 प्लस P2 जुन हुन्छ त्यो भनेको के हो त? जुन यो फाइनल भोल्युम छ V1 प्लस V2 मिक्स गर्दाखेरिको भोल्युम, त्यो भोल्युममा त्यो ए भन्ने ग्यासलाई इन्डिभिजुअली एक्लै राख्यो भने कति प्रेसर एक्जर्ट गर्छ त? सपोज P1 ड्यास भनेर जुन मैले मानेको छु त्यो प्रेसर एक्जर्ट गर्छ र B भन्ने ग्यासलाई है त्यही भोल्युम V1 प्लस V2 भन्ने भोल्युममा एक्लै राखिदियो भने, ए भन्ने ग्यासलाई हटाएर B लाई मात्रै राख्यो भने त्यसले जति प्रेसर एक्जर्ट गर्छ त्यो प्रेसरलाई मैले P2 ड्यास माने हो। त्यो प्रेसर भनेको पार्शियल प्रेसर अफ B भन्ने ग्यासको पार्शियल प्रेसर हो र P1 ड्यास भनेको ए भन्ने ग्यासको पार्शियल प्रेसर हो। भने अब चाहिँ दुवैलाई मिक्स गर्दाखेरि, दुवै एकैचोटि हुँदाखेरि प्रेसर इक्वल टु के हुन्छ त? P1 प्लस P2 ड्यास, P1 ड्यास प्लस P2 ड्यास है। यो P1 प्लस P2 होइन है, यो P1 भनेको के हो त? ए भन्ने ग्यासले V1 भोल्युममा एक्जर्ट गरेको प्रेसर हो र P2 भनेको के हो त? B भन्ने ग्यासले V2 भोल्युममा एक्जर्ट गरेको प्रेसर हो। अब हामीले के निकाल्नु पर्यो त? P1 ड्यास निकाल्नु पर्यो। त्यो भनेको के हो त? V1 प्लस V2 भोल्युममा ए भन्ने ग्यासले एक्जर्ट गरेको प्रेसर। भनेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि टेम्परेचर चेन्ज भएन भने यो एक्सपेरिमेन्टली फाइन्ड आउट गरेको हो। यदि टेम्परेचर चेन्ज भएन भने प्रेसर र भोल्युम कसरी उस हुन्छन् भन्दाखेरि एउटा पर्टिकुलर प्रेसर एउटा पर्टिकुलर भोल्युममा अर्को त्यही ग्यास अर्को भोल्युममा शिफ्ट गर्यो भने है, भोल्युम गर्यो भने चाहिँ त्यसको प्रेसर अर्को हुन्छ र तिनीहरूको रिलेसन यस्तो हुन्छ P1 V1 इक्वल टु P2 V2। कुरा बुझिन्छ? बोइल्स ल पनि हो, यो बोइल्स लमा पनि पढिन्छ यो है। तर यो एक्सपेरिमेन्टली के गरेको त? फाइन्ड आउट गरिएको हो यो रिलेसन। एउटा पर्टिकुलर भोल्युममा त्यो ग्यासको प्रेसर P1 छ भने त्यही ग्यासलाई टेम्परेचर चेन्ज नगरिकनै अर्को भोल्युममा शिफ्ट गरियो भने, V2 भोल्युममा शिफ्ट गर्यो भने त्यसको प्रेसर P2 हुन्छ, चेन्ज हुन्छ, P2 हुन्छ। भने कस्तो रिलेसन हुन्छ पहिलादेखि अहिले भन्दाखेरि P1 V1 जुन हुन्छ इक्वल टु के हुन्छ? P2 V2 हुन्छ। P1 इन्टु V1 इक्वल टु P2 इन्टु V2 यो रिलेसन हुन्छ। ठिक छ? भनेपछि यो रिलेसन ठ्याक्क हामीले यसमा लगाउँ त के आउँछ हाम्रो? यो एक्सपेरिमेन्टली गरेको हो, बोइल्स ल पनि हो यो है, यसमा कुनै नयाँ कुरा त छैन। भनेपछि हाम्रो चाहिँ P1 भन्ने प्रेसर V1 भोल्युममा छ, ए को लागि हामी गर्दैछौँ यहाँ ए को लागि P1 भन्ने भोल्युम P1 भन्ने प्रेसर V1 भोल्युममा भने अर्को भोल्युम चाहिँ V1 प्लस V2, यही ग्यासलाई V1 प्लस V2 भोल्युम कम्बाइन्ड टोटल भोल्युममा राखियो भने त्यसको प्रेसर P1 ड्यास हुन्छ भनेर हामीले चाहिँ मानिसकेका छौँ पार्शियल प्रेसर। भनेपछि P1 ड्यास भनेको कति भयो त हाम्रो? P1 V1 बाई V1 प्लस V2 भयो। सिमिलरली फर ग्यास B को लागि पनि हामीले त्यही गर्छौँ। P2 भन्ने प्रेसर V2 भन्ने भोल्युममा हुँदाखेरि के हुन्छ त हाम्रो? P2 ड्यास प्रेसर V1 प्लस V2 भोल्युममा शिफ्ट गर्यो भने चाहिँ त्यसको प्रेसर चेन्ज हुन्छ, P2 ड्यास हुन्छ भनेर मानेका छौँ। भनेपछि हाम्रो यो रिलेसन सेटिस्फाई हुन्छ। P2 ड्यास इक्वल टु के हुन्छ त हाम्रो? P2 V2 डिभाइड बाई V1 प्लस V2 भयो। अब दुवै ग्यासलाई मिक्स गरियो भने के भयो त? अब हाम्रो दुवै ग्यासलाई मिक्स गरियो र कुन भोल्युममा राखिएको छ? V1 प्लस V2 भोल्युममा राखिएको छ। भने
त्यो टोटल प्रेसर इक्वल टु के हुन्छ त P1 ड्यास प्लस P2 ड्यास हुन्छ। यो चाहिँ डाल्टन्स ल हो। इक्वल टु के आयो त हाम्रो P1 V1 P1 ड्यास को भ्यालु पुट गरिदिने यहाँ V1 प्लस V2 र P2 ड्यास को के छ त P2 V2 छ V1 प्लस V2 छ। P1 को यहाँबाट लिएको P2 को यहाँबाट लिएको ठ्याक्क राखेको भनेपछि के हुने रहेछ त हाम्रो भन्दाखेरि P इक्वल टु P1 V1 बाई V1 प्लस V2 प्लस P2 V2 बाई V1 प्लस V2। यसलाई के पनि लेख्न पाइयो भन्दाखेरि P इन्टु V1 प्लस V2 इक्वल टु P1 V1 प्लस P2 V2। क्लियर छ। P भनेको के हो त A र B ग्यासलाई मिक्स गरेपछिको प्रेसर हो। V1 प्लस V2 भनेको टोटल भोल्युम है। टोटल प्रेसर इन्टु टोटल भोल्युम V ड्यास भने टोटल प्रेसर इन्टु टोटल भोल्युम इज इक्वल टु P1 V1 प्लस P2 V2 है। एउटाको प्रेसर त्यसैको भोल्युम, अर्कोको प्रेसर त्यसैको भोल्युम। सजिलो छ। अनि यहाँबाट के बुझ्यो त यहाँबाट भन्दाखेरि A भन्ने ग्यासको प्रेसर P1 थियो र V1 भोल्युममा थियो। B भन्ने ग्यास P2 प्रेसर थियो, V2 त्यसको भोल्युम थियो। दुवैलाई मिक्स गर्यो भने त्यसको प्रेसर P हुन्छ र त्यसको भोल्युम V ड्यास भनेको टोटल भोल्युम त्यही अकुपाई गरिरहेछ भने यो रिलेसन हाम्रो कायम हुन्छ है। तर यो डाल्टन्स ल अफ पार्शियल प्रेसर को इक्वेसन चाहिँ हैन। डाल्टन्स ल अफ पार्शियल प्रेसर को इक्वेसन चाहिँ यो हो है P1 ड्यास प्लस P2 ड्यास। यो चाहिँ डाल्टन्स ल अफ पार्शियल प्रेसर को इक्वेसन हो। यो चाहिँ डाल्टन्स लबाट आएको रिलेसन मात्रै हो। अब यो रिलेसन थाहा भयो भने चाहिँ यसलाई चाहिँ राम्रोसित चाहिँ उ गरियो भने चाहिँ एनालाइसिस गरियो भने चाहिँ हामीले न्युमेरिकलहरु गर्नलाई सजिलो हुन्छ है। P1 प्रेसर V1 भोल्युममा थियो, P2 प्रेसर अर्को ग्यासको V2 भोल्युममा, दुवैलाई मिक्स गरियो, भोल्युम चेन्ज भएर V1 प्लस V2 भयो, प्रेसर चेन्ज भएर P भयो भनेपछि यो रिलेसन कायम भयो। डाल्टन्स ल अफ पार्शियल प्रेसर यति नै हो। अब हामी ग्यास लजतिर हामी लाग्छौं। ग्यास लज भनेको के अरे मैले सुरुमै के भनेको थिएँ भन्दाखेरि हाम्रो चाहिँ प्रेसर, भोल्युम र टेम्परेचर यो तीनवटा एकअर्कासित इन्टर रिलेटेड हुन्छन्। एउटा फ्याक्टर चेन्ज गरियो भने अर्को फ्याक्टर चेन्ज हुन्छ। टेम्परेचर चेन्ज गर्दाखेरि ग्यासको भोल्युम चेन्ज हुन सक्छ, प्रेसर चेन्ज हुन सक्छ। प्रेसर चेन्ज गरियो भने चाहिँ ग्यासको टेम्परेचर चेन्ज हुन सक्छ, भोल्युम चेन्ज हुन सक्छ। त्यस्तै यो चाहिँ के हो त एउटा पर्टिकुलर टेम्परेचर एउटालाई कन्स्टेन्ट राखेर चाहिँ दुईटाको रिलेसन निकालियो भने है, किनभने तीनवटा एकअर्कासित रिलेटेड छन्, एउटा चेन्ज भयो भने दुईटै चेन्ज हुन्छ भनेपछि एउटालाई सेम राख्ने, कन्स्टेन्ट राख्ने, चेन्ज नगर्ने र दुवै चाहिँ कसरी एकअर्कासित चेन्ज हुन्छन् त, कुन आधारमा चेन्ज हुन्छन् त, के छ त यिनीहरूको चेन्जको रिलेसन। यसलाई मैले चाहिँ टेम्परेचर कन्स्टेन्ट राखेँ भने प्रेसर कसरी बढाउँदाखेरि भोल्युम कसरी बढ्छ अथवा प्रेसर कसरी घटाउँदाखेरि भोल्युम कसरी बढ्छ अथवा घट्छ के हुन्छ थाहा छैन हैन, कसरी के हुन्छ एउटा पर्टिकुलर रिलेसन हामीले चाहिँ निकाल्छौं। त्यो भनेको के हो त ग्यास ल र सबभन्दा सुरुको ल भनेछ बोयल्स ल। बोयल्स लले के भन्छ भन्दाखेरि बोयल्स लको ललाई डिस्क्राइब गर्नुभन्दा पहिला चाहिँ हामीले एउटा एक्सपेरिमेन्टको कुरा गरौँ। एउटा के एक्सपेरिमेन्ट गरियो भन्दाखेरि एउटा पर्टिकुलर टेम्परेचरमा एउटा पर्टिकुलर मास अफ ग्यास, यहाँ चाहिँ मास अफ ग्यास चाहिँ एउटा के हुनुपर्छ त पर्टिकुलर हुनुपर्छ, किनभने ग्यासको मास नै इन्क्रिज गर्दै हो भने त धेरै मास लियो भने त धेरै भोल्युम हुन्छ हैन, भनेपछि मास चाहिँ चेन्ज गर्नु भएन के। त्यही एमाउन्ट अफ ग्यासको चाहिँ हामीले चाहिँ प्रेसर चेन्ज गरेर भोल्युम कति हुन्छ भनेर चाहिँ हामीले उ गर्ने हो हैन।
ग्यासको चाहिँ अब धेरै अभियसली त्यो त होइन, धेरै मास भयो भने त धेरै भोल्युम हुन्छ। भनेपछि एउटा पर्टिकुलर के लिने त मास अफ ग्यास लिने र एउटा पर्टिकुलर टेम्परेचर लिने। त्यो पर्टिकुलर टेम्परेचरमा एक्सपेरिमेन्ट गर्ने। के गर्ने भन्दाखेरि त्यसको प्रेसर के गर्ने, ग्यासको प्रेसर। जस्तै यसमा मैले के गरेँ त ग्यास लिएँ, एउटा पर्टिकुलर ग्यास लिएँ, पर्टिकुलर मास अफ ग्यास है। अब यो मास चेन्ज हुँदैन, यसमा ग्यास अरू थप्ने काम हुँदैन यसमा ग्यास। ठिक छ, यसलाई पिस्टन लगाएर मैले यहाँ यताबाट बाहिर नजाओस्, यहाँबाट ग्यास चाहिँ यसरी पिस्टन धकल्दाखेरि यहाँबाट ग्यास यसरी लिक भएर चाहिँ बाहिर नजाओस् है। यहाँको एउटा पनि ग्यास चाहिँ कतै नजाओस् हराएर। ठिक छ, एकदम क्लोज छ भने अब चाहिँ मैले यसको के गर्छु त भन्दाखेरि यसको चाहिँ के गर्छु भन्दाखेरि प्रेसर दिन्छु यहाँ मैले है। यहाँबाट के गर्छु, प्रेस गर्छु, प्रेसर दिन्छु र यसको भोल्युम घटाउने कोसिस गर्छु है। यसको भोल्युम घटाउने कोसिस गर्छु भनेपछि एउटा के हुन्छ भन्दाखेरि मैले यताबाट जति प्रेसर दिएछ त्यो ग्यासले पनि यताबाट के दिन्छ, प्रेसर दिन्छ र यो ब्यालेन्स हुन्छ के। एउटा पर्टिकुलर प्रेसरमा के हुन्छ, अब मैले एउटा पर्टिकुलर फोर्स लगाएको छु है, फोर्स अपन एरिया भनेको त प्रेसर हो होइन। बजे त्योभन्दा धेरै फोर्स मैले लगाएको छैन, त्यही एउटा पर्टिकुलर फोर्स लगाइरहेको भने ग्यासले पनि तलबाट त्यही एउटा पर्टिकुलर फोर्स लगाएर के गरिरहेको हुन्छ, यसलाई ब्यालेन्स गरिरहेको हुन्छ है। यो पिस्टन कतै पनि मुभ हुँदैन भन्छ एउटा पर्टिकुलर भोल्युम यसले एटेन गरेको छ है। त्यो पर्टिकुलर भोल्युमलाई हामीले नोट गर्ने हो र यो पर्टिकुलर फोर्सलाई नोट गरेर फोर्स अपन एरिया गरेर प्रेसर हामीले निकाल्ने हो। ठिक छ, र यो ग्यासको यो भोल्युम, यो पिस्टन मुभ भएन, इक्विलिब्रियम कन्डिसनमा छ यो पिस्टन है। ठिक छ, माथिबाट जति फोर्स हामीले लगाएको छौँ तलबाट त्यति नै फोर्स ग्यासले दिएको छ भन्नाले माथिको प्रेसर बराबर तलको प्रेसर हुन्छ। यदि माथिको प्रेसर धेरै भयो भने के हुन्छ, पिस्टन तल मुभ हुन्छ है। भने यो P1 प्रेसरको लागि हामीले V1 भोल्युम नोट गरेको छ ग्यासको। अब मैले फोर्स के गरेँ, बढाएँ, बढायो भने पर्टिकुलर यो त स्वाभाविक हो, यो पिस्टन के हुन्छ, तल जान्छ भनेपछि धेरै तल जाँदैन है। एउटा पर्टिकुलर अर्को भोल्युममा के हुन्छ, फेरि यो ब्यालेन्स भइहाल्छ, तलको ग्यासले के गरिदिन्छ, ब्यालेन्स गरिदिन्छ। पिस्टनलाई मैले यहाँसम्म पुर्याइदिएँ है, पिस्टनलाई मैले तल मुभ गरेर यहाँ पुर्याइदिएपछि अब त्यो पर्टिकुलर फोर्समा है, त्यो पर्टिकुलर F2 फोर्समा यहाँ त्यही ग्यासको, त्यही मास अफ ग्यासको के छ त, भोल्युम छ। अब के पनि अहिले पनि के भयो, मैले फोर्स लाकै छु, F2 फोर्स लाकै छु, तर मेरो पिस्टन तल मुभ भएको छैन भनेपछि के भयो त, यो इक्विलिब्रियम भयो, तलको फोर्सले माथिको फोर्ससँग बराबर भयो। तलबाट के को फोर्स हो भन्दाखेरि यो ग्यासको प्रेसरबाट आएको फोर्स हो, प्रेसरले एक्जर्ट गरेको फोर्स हो है। भनेपछि फेरि अब मैले प्रेसर निकाल्छु, P2 इक्वल टु F2 बाई एरिया भनेको के हो, एरिया अफ पिस्टन। पिस्टन हुन्छ त्यो पिस्टनको एरिया हो है। अहिले यहाँ फोर्स भनेको त्यो पिस्टनको के हो त, एरिया हो। यो सिलिन्ड्रिकल भेसल हो। ठिक छ, सिलिन्ड्रिकल भेसल हो, सिलिन्ड्रिकल भेसल भित्र ग्यास छ। एरिया भन्दाखेरि मैले कसको एरिया भनेको त, पिस्टनको एरिया भनेको। P2 इक्वल टु F2 बाई एरिया र ग्यासको भोल्युमले के गरेको छ, V2 एटेन गरेको छ भने है। यसरी मैले चाहिँ फरक फरक फोर्स लगाएर फरक फरक प्रेसर, यो फेरि यो मैले माथिबाट लगाएको प्रेसर भनेको तलबाट ग्यासले लगाएको प्रेसर के हो त, बराबर हो। यही प्रेसर के हो त, ग्यासको प्रेसर हो भनेर बुझ्नु पर्यो है। किनभने मैले माथिबाट लगाएको प्रेसर यो हो भने ग्यासले तलबाट लगाएको, तलबाट माथि एक्जर्ट गरेको प्रेसर पनि यही हो है, बराबर हुन्छ। भनेपछि यो प्रेसर चाहिँ ग्यासको प्रेसर हो भन्न सकियो र यो ग्यासको प्रेसर चाहिँ V1 भोल्युममा हुँदाखेरिको प्रेसर हो र V2 भोल्युममा हुँदाखेरि यो P2 प्रेसर हो है। यसरी सबै मैले धेरैवटा भ्यालु मैले के गरेँ त, नोट गरेँ। P3 हो, P3 भोल्युम है। त्यस्तै P4 मैले निकाल्छु,
V4 भोल्युम हैन, फरक फरक भोल्युम फरक फरक प्रेसर हामी निकाल्छौँ। त्यसपछि मैले के गर्छु भन्दाखेरि एउटा ग्राफ प्लट गर्छु। यसरी ग्राफ प्लट गर्दाखेरि फरक फरक पहिला सुरुमा मैले ग्राफ प्लट गरेँ, प्रेसर र भोल्युमको ग्राफ प्लट गरेँ। प्रेसर र भोल्युमको ग्राफ प्लट गरेँ भने V1 भोल्युममा पर्टिकुलर V1 भोल्युममा एउटा पर्टिकुलर प्रेसर आएको थियो P1 है, र V2 भोल्युममा पर्टिकुलर V2 भोल्युम हुन्छ, त्यो पर्टिकुलर भोल्युममा मैले यसरी के गरेँ त, यसरी V3 के गरेँ त मैले यसरी ग्राफ प्लट गरेँ। ग्राफलाई यसरी जोड्दाखेरि कस्तो आयो भन्दाखेरि यस्तो खाले आयो, यस्तो खाले आयो है, यस्तो कर्भमा आउँछ। एक्सपेरिमेन्ट गरेर निकालेको हो यो। त्यसपछि के गरियो भन्दाखेरि अर्को ग्राफ प्लट गरियो। यसरी यस्तो कर्भ आउने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ हाइपरबोलिक कर्भ हो है। यसको चाहिँ इन्भर्स चाहिँ चेक गर्नुपर्छ 1/v है। यो म्याथमेटिक्सतिर जान्छ, फेरि 1/v चेक गर्नुपर्छ। 1/v चेक गर्दाखेरि कस्तो आयो भन्दाखेरि यस्तो खाले V1 भोल्युममा चाहिँ एउटा पर्टिकुलर भ्यालु आयो, V2 भोल्युममा है। अहिले चाहिँ ग्राफ मैले के बाई के प्लट गरेछु, P भर्सेस 1/v। यता चाहिँ मैले V1 भोल्युम राखे पनि 1/v1 हो कि यो 1/v2 हो कि यो है। 1/v1 मा चाहिँ के आयो, यो एउटा पर्टिकुलर प्रेसर आयो। 1/v2 मा चाहिँ एउटा पर्टिकुलर प्रेसर यो आयो है। भन्नुको मतलब मैले चाहिँ यहाँ चाहिँ V1 को भ्यालु त्यही V1 नै राखिरहेको छु है, तर मेरो यो ग्राफमा चाहिँ 1/v1 हो। यहाँ चाहिँ मेरो सपोज भोल्युम 50 cm³ थियो भने यो ग्राफमा चाहिँ मेरो यो के भयो भन्दाखेरि 1/50 गरेर यसको चाहिँ यो डिभिजन जुन हुन्छ 50 डिभिजनमा नगएर 1/50 डिभिजनमा आएको हो कि म यो ग्राफ प्लट गर्न सकिन्छ कि सकिँदैन। सबै कुरा ग्राफबाटै बुझिन्छ, त्यही भएर ग्राफ प्लट गर्न चाहिँ जान्नुपर्छ। मैले यो ग्राफमा चाहिँ 50 डिभिजन यता आएको, V1 भोल्युम भनेको 50 cm³ हो भनेपछि मैले 50 डिभिजन यता आएको भने अहिले चाहिँ म यहाँ 1/v1 गर्दाखेरि 1/50 भनेको कति हो, त्यति डिभिजन यति पर आएको के म, त्यही ग्राफ हो। र मैले त्यसको प्रेसर चाहिँ यसरी नापेको हो, प्रेसरको भ्यालु यसरी राखेको हो। यसरी राख्दाखेरि 1/v1 1/v2 1/v3 यसरी राख्दाखेरि के आयो त, मेरो एउटा स्ट्रेट लाइन आयो है। यसरी स्ट्रेट लाइन आयो भने चाहिँ मैले के बुझ्छु भन्दाखेरि चाहिँ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु 1/v, अथवा मैले चाहिँ v भर्सेस 1/p को प्रेसर यसरी गरेँ, 1/p यता राखेँ र v यता राखेँ भने पनि मैले चाहिँ यसरी प्लट गर्दै गयो भने चाहिँ मेरो के आउँछ त, यसरी भ्यालु प्लट गर्दै गयो भने यसरी स्ट्रेट लाइन आउँछ। त्यो भनेको के हो भन्दाखेरि v इज डाइरेक्टली प्रोपोर्सनल टु 1/p। कुनै पनि ग्राफ स्ट्रेट लाइन आयो भने यसरी के हुन्छ भन्दाखेरि त्यसको स्लोप कन्स्टेन्ट हुन्छ। त्यो भनेको के हो भन्दाखेरि यो भनेको y एक्सिस हो, y र यो भनेको x एक्सिस हो, भनेको y इक्वल टु mx हुन्छ। m भनेको के हो त, स्लोप हो है, y इक्वल टु mx, जुन हामीले यहाँ म्याथमा पढिसकेका छौँ, जुन x यता र y यता गर्दाखेरि यस्तो खाले लाइन आयो भने त्यो लाइनको इक्वेसन के हुन्छ त, y इक्वल टु mx हुन्छ। y इक्वल टु mx, जुन m भनेको के हो त, स्लोप हो, त्यो चाहिँ कसरी आउँछ, y/x, अथवा एउटा पर्टिकुलर y1 भ्यालुमा पर्टिकुलर x1 भ्यालु निकाल्न सकिन्छ यसरी है। त जहिले पनि यो चाहिँ बुझ्नुपर्छ है, ग्राफको कुरा बुझ्नुपर्छ। त यस्तो ग्राफ आएपछि बोइल्सले गरेको एक्सपेरिमेन्ट हो। बोइल्सले के भन्यो भन्दाखेरि इट स्टेट्स द्याट टेम्परेचर एउटा कन्स्टेन्ट टेम्परेचरमा द गिभन भोल्युम अफ मास, द भोल्युम अफ गिभन मास अफ ग्यास, एउटा पर्टिकुलर मास अफ ग्यासको भोल्युम चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर भनेको हो, इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर। यो डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल चाहिँ मैले धेरै उसमा चाहिँ गरिसकेको छु
त्यही भएर यसमा चाहिँ मैले यो कुराहरू गर्दैन। डाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल। डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलको मिनिङ खालि के बुझ्नुपर्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल यस्तो आयो भने भोल्युम बढाउँदाखेरि प्रेसर बढ्ने, भोल्युम घटाउँदाखेरि प्रेसर घट्ने। खालि यो कुरा मात्रै नबुझेर के हुन्छ त एउटै उसमा बढ्छ भनेर बुझ्नुपर्छ। जुन रेसियोमा मैले भोल्युम बढाउँछु त्यही रेसियोमा के हुन्छ त मेरो प्रेसर पनि बढ्छ भनेर बुझ्नु पर्यो। अहिले चाहिँ यहाँ मेरो के हो, इन्भर्सली प्रोपोर्सनल आएको मिनिङ के हो भन्दाखेरि भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु 1/p हो। कुरा बुझिन्छ यहाँ? इन्भर्सली प्रोपोर्सनल टु प्रेसर भनेको के हो त डाइरेक्टली प्रोपोर्सनल टु 1/p। त्यसको मिनिङ के हो भन्दाखेरि जुन रेसियोमा मेरो 1/p बढ्छ त्यही रेसियोमा मेरो v बढ्छ भनेको हो। त्यही रेसियोमा है, यो बढ्दाखेरि त्यो बढ्ने जस्ट त्यतिले मात्रै हाम्रो फुलफिल हुँदैन। डाइरेक्टली प्रोपोर्सनल, इन्डाइरेक्टली प्रोपोर्सनल प्रोपोर्सन हुनु पर्यो क्या, प्रोपोर्सन रेसियो सेम हुनु पर्यो। जुन रेसियोमा प्रेसर घट्छ है त्यही रेसियोमा यो भोल्युम बढ्छ। त्यसको मिनिङ हो इन्भर्सली। डाइरेक्टलीको मिनिङ के हो, जुन प्रोपोर्सनमा चाहिँ जुन रेसियोमा चाहिँ प्रेसर बढ्छ त्यही रेसियोमा भोल्युम बढ्छ, त्यो भनेको डाइरेक्टली हो। ल भनेपछि यसलाई के लेख्न पाइयो त, भोल्युम इज इक्वल टु कन्स्टेन्ट टाइम्स 1/p लेख्न पाइयो कि पाइएन? पाइयो है। डाइरेक्टली प्रोपोर्सनल, इन्डाइरेक्टली प्रोपोर्सनलको मिनिङ बुझियो। अब चाहिँ भोल्युम इज इक्वल टु के टाइम्स 1/p। के भनेको के हो त स्लोप हो। कसको? भोल्युम बाई 1/p को ग्राफको। 1/p र भोल्युमको मैले ग्राफ प्लट गरेँ भने जुन मेरो यस्तो लाइन आउँछ त्यो लाइनको स्लोप भनेको के हो त यो के हो। y इक्वल टु mx जस्तै हो क्या, y इक्वल टु mx। कुरा बुझिन्छ? ल अब यहाँ प्लस c छैन भन्नुको मतलब के हो, 0 हुँदाखेरि के हुन्छ त 0 हुन्छ भनेर बुझ्नु पर्यो। है 0 हुँदाखेरि के हुन्छ त 0 हुन्छ भनेर बुझ्नु पर्यो। यो c लाई मेटाइदिउँ है। अब यहाँबाट के आयो भन्दाखेरि हाम्रो चाहिँ y इक्वल टु mx हैन। भनेपछि यहाँबाट के आयो भन्दाखेरि मैले चाहिँ v इक्वल टु k टाइम्स 1/p। के भनेको के हो, कन्स्ट्यान्ट हो। यो v भन्ने भेरिएबल हो, p भनेको भेरिएबल हो है। यो दुईटा भेरिएबल हुन् x र y जस्तै। v भनेको y मान र 1/p भनेको x मान। 1/p भनेको x हो, भेरिएबल हो। यो m भनेको के हो, कन्स्ट्यान्ट हो, स्लोप हो, त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। भनेपछि यहाँ के भनेको कन्स्ट्यान्ट भयो है। र मैले चाहिँ p लाई उता लगे भने के भयो त, यो p लाई यता लगे भने pv इक्वल टु के आयो, के आयो है। त्यो भनेको के भयो त pv इक्वल टु के हुने रहेछ त कन्स्ट्यान्ट हुने रहेछ। प्रेसर र भोल्युमको मल्टिप्लिकेसन चाहिँ कन्स्ट्यान्ट हुने रहेछ। भनेपछि मैले एउटा पर्टिकुलर 1/p मा है, p1 मा एउटा पर्टिकुलर मैले के लिए त भोल्युम लेखेँ bn, र एउटा पर्टिकुलर 1/p2 मा एउटा पर्टिकुलर मैले के लेखेँ त v2 लेखेँ भने मेरो के आउँछ भन्दाखेरि p1 v1 इक्वल टु p2 v2 आउँछ, बराबर हुन्छ है। त्यस्तै p1 v1 इक्वल टु अब जुनसुकै लिए पनि अर्को लिए पनि के हुन्छ, बराबर हुन्छ। p1 v1 इक्वल टु, किनभने यो सबै के हुन्छ त एउटा पर्टिकुलर प्रेसर एउटा पर्टिकुलर भोल्युम लिए भने के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। त्यो कन्स्ट्यान्ट सपोज गरौँ कि 5 हो भनेर, त्यो नम्बर हो एउटा, जुनसुकै नम्बर हुनसक्छ। त्यो इन्टिजर नम्बर पनि हुनसक्छ, 1.5 1.6 यस्तो खाले पनि हुनसक्छ, जे पनि हुनसक्छ। भनेपछि पिभी इक्वल टु कन्स्ट्यान्ट हो भन्दाखेरि प्रेसर र भोल्युम जुनसुकै राख्दा पनि के आउनु पर्यो, कन्स्ट्यान्ट आउनु पर्यो, सेम नम्बर आउनु पर्यो। त्यही भएर के हुन्छ त बराबर हुन्छ है। p1 v1 इक्वल टु p2 v2 इक्वल टु p3 v3 इक्वल टु के हो त कन्स्ट्यान्ट हो। त्यो कन्स्ट्यान्ट नम्बर भनेको के हो त स्लोप हो, स्लोप अफ द ग्राफ।
है भी भर्सेस 1/p अथवा और p भर्सेस 1/v एउटै कुरा हो। यहाँ चाहिँ v इज इन्भर्सली प्रोपोर्सनल टु p आयो जस्तै हैन, हामीले p इज इन्भर्सली प्रोपोर्सनल टु v पनि लेख्न सक्छौं है। अब यहाँ फेरि यो स्लोप र यो स्लोप मिल्दैन फेरि है। p इज इन्भर्सली प्रोपोर्सनल टु v गरे भने चाहिँ अब कन्स्टेन्ट अर्कै हुन्छ, p इक्वल टु k ड्यास 1/v, स्लोप चाहिँ अर्कै हुन्छ है, यो और हुँदैन, यसको स्लोप अर्कै हुन्छ, अर्कोको स्लोप अर्कै हुन्छ। pv इक्वल टु के आयो, कन्स्टेन्ट आयो, स्लोप पनि के हुन्छ त सेमै हुन्छ है। यहाँबाट पनि के आयो त pv नै आयो भनेपछि यहाँबाट आएको pv यहाँबाट आएको pv के हुनु पर्यो, सेम हुनु पर्यो, कन्स्टेन्ट पनि के हुन्छ त सेमै हुन्छ भनेपछि त्यो स्लोप बनेको यो पनि त्यही स्लोप आउँछ, p भर्सेस 1/v को पनि के हुन्छ त त्यही स्लोप आउँछ। यो थियो बोयल्स लको कुरा है। अब यो सोध्छ इक्जाममा बोयल्स ल भनेर, यो इक्जाममा सोध्छ, यो केमिस्ट्रीमा पनि हेल्पफुल छ है, केमिस्ट्रीमा पनि हेल्पफुल छ, त्यही भएर चाहिँ यो चाहिँ सोध्छ, फिजिक्समा नसोधे पनि केमिस्ट्रीमा त मजाले सोध्छ यो है। त के लेख्ने हो भन्दाखेरि यो लेख्ने हो, हामीले कहाँसम्म देखाउने हो भन्दाखेरि p1 v1 इक्वल टु p2 v2 सम्म देखाउने हो, ग्राफ प्लट गरेर देखाउने हो, सबै देखाउने हो। यो सबै कन्सिडर गर्नुपर्छ सुरुमा। एउटा पर्टिकुलर भोल्युममा चाहिँ p1 प्रेसर छ, अर्को पर्टिकुलर भोल्युममा p2 प्रेसर छ भनेपछि यसरी देखाउने हो, p1 v1 इक्वल टु p2 v2 हुन्छ है। pv इक्वल टु कन्स्टेन्ट देखाउनु पर्यो यहाँबाट डाइरेक्टली रिलेसनबाट है, र त्यसको के लेख्नु पर्यो, डेफिनेसन लेख्नु पर्यो, ग्राफ प्लट गर्नु पर्यो, यति गरेपछि भइहाल्यो। बोयल्सले जस्तै चार्ल्सले पनि के गर्यो त एक्सपेरिमेन्ट गर्यो, उसले चाहिँ के कन्स्टेन्ट राख्यो भन्दाखेरि प्रेसर चाहिँ कन्स्टेन्ट राख्यो र भोल्युम र टेम्परेचरको रिलेसन निकाल्नको लागि एक्सपेरिमेन्ट गर्यो है। र चाहिँ उसले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि के बतायो भन्दाखेरि यस्तै फरक फरक टेम्परेचरमा फरक फरक भोल्युम है। र एउटा कुरा चाहिँ के थाहा भइसकेको थियो भन्दाखेरि एक्सपान्सन, थर्मल एक्सपान्सनबाट चाहिँ हामीले के भन्यौँ भन्दाखेरि भोल्युमेट्रिक एक्सपान्सन, क्युबिकल एक्सपान्सन इज इक्वल टु v0 1 प्लस गामा डेल्टा टीटा भनेर हामीले पढिसकेका थियौँ, पढिसकेका छौँ यो है। थर्मल एक्सपान्सनमा ख्याल छ कि छैन यो है। गामा भनेको के हो त क्युबिकल एक्सपान्सन हो। अब यो हामीले चाहिँ सोलिडमा पढेको थियौँ, ग्यासमा पनि के गर्न सकिन्छ, लागू गर्न सकिन्छ है। र उसले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि जिरो टेम्परेचर जिरोबाट चाहिँ उ गर्यो है। उसले एक्सपेरिमेन्ट गर्दा चार्ल्सले एक्सपेरिमेन्ट गर्दाखेरि के भेटायो भन्दाखेरि जुन हाम्रो चाहिँ भोल्युम छ र टेम्परेचरको जुन उसले फरक फरक टेम्परेचरमा फरक फरक भोल्युम उ गर्यो है भनेदेखि टेम्परेचर र भोल्युमको चाहिँ यदि ग्राफ गराउँदाखेरि है, ग्राफ गराउँदाखेरि चाहिँ उसले चाहिँ यस्तो खाले स्ट्रेट लाइन भेट्यो, एउटा पर्टिकुलर टेम्परेचरमा एउटा पर्टिकुलर टेम्परेचरमा पर्टिकुलर है। र उसले ठ्याक्क टेम्परेचर 0 डिग्री सेन्टिग्रेड राख्दाखेरि चाहिँ भोल्युम 0 आएन क्या उसको। बोयल्स लमा के थियो, बोयल्स लमा पनि मिसकन्सेप्सन हुनु हुँदैन है। बोयल्स लमा चाहिँ यसरी 1 यहाँ चाहिँ p 1/v है, डाइरेक्टली प्रोपोर्सनल टु 1/v, प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु 1/v गर्दाखेरि चाहिँ 0 राख्दाखेरि हामीले चाहिँ जुन 0 गरेका थियौँ यसमा चाहिँ त्यो हुँदैन। यहाँ चाहिँ हाम्रो टेम्परेचर, उसले टेम्परेचर के राखेको थियो भन्दाखेरि डिग्री सेन्टिग्रेडमा चाहिँ उसले टेम्परेचर भर्सेस भोल्युमको चाहिँ उसले ग्राफ गरेको थियो चार्ल्सले है, ग्राफ प्लट गर्दाखेरि। र यहाँ चाहिँ हाम्रो बोयल्स लको चाहिँ यसरी हामीले उ गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सिधै उ 0 हुँदाखेरि हामीले चाहिँ 0 नै राख्यौँ। त्यसको मिनिङ यो होइन कि
यो सिलिन्डरमा चाहिँ यसरी ग्यास राखेर यसरी पिस्टनलाई यसरी घुचेड्दै पिस्टनलाई धकेल्दै ग्यासको भोल्युम 0 गराउन सकिँदैन है। यति प्रेसर गर्दै पुरा यहाँ चाहिँ ग्यासलाई चाहिँ उ गराउन सकिँदैन, किनभने त्यो भयो भने त्यो अलरेडी केमा भइसक्छ त, त्यो सोलिडमा भइसकेको हुन्छ, ग्यास नै रहँदैन है। त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ यो बुझ्नु हुँदैन कि हामीले के बुझ्नु हुँदैन भन्दाखेरि यहाँ हल्का उ भयो ल। त म के भन्दै थिएँ भन्दाखेरि यहाँ चाहिँ मैले बोयल्स लमा चाहिँ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु 1/v यो जुन आएको थियो यसमा चाहिँ हाम्रो चाहिँ p 0 राख्दाखेरि v पनि 0 हुनुपर्ने यस्तो केही छ है। तर यसको मिनिङ यो होइन कि यसलाई चाहिँ प्रेसर भोल्युम चाहिँ 0 प्रेसर इन्क्रिज गरेर भोल्युम 0 गरायो भने त प्रेसर त सर्टेन प्रेसर हुन्छ, एकदमै हाई प्रेसर हुन्छ भनेर चाहिँ त्यो अनुसार चाहिँ यो भएन भनेर चाहिँ हामीले सोच्न सकिन्छ है। यो रिलेसन अनुसार मिलेन भनेर, जस्तै हामीले v 0 राख्यो भने के हुन्छ, यहाँ त v 0 राख्यो भने त के हुन्छ, प्रेसर त इन्फिनिटी हुनु पर्यो होइन, प्रेसर त इन्फिनिटी आउँछ।